यो त युद्ध जस्तो भइरहेको छ व्हाट इज दिस म्यान बिस्तार जाने भनिरहेको थियो सबजना जोसिरहेको छ गाई जोसिरहेको छ अब मेरो बेस्ट पार्ट द बेस्ट पार्ट अफ द राइड कस्तो कुदाको माइक जोडेछ हेलो बाबु स्माइल मक्क पर्छ यो म बट्टै चाहिँदैन सो गोइङ अन राइड हेलो नयन दाई वेलकम टु माई ब्लग हेलो सम्राट वेलकम टु माई ब्लग वहीँ गरिदिनु पऱ्यो एक्चुली हो आर यु रेडी यस भन्छ के छ सिद्धार्थ गिम्बा भाइ किन चिम्मा ओ नदेखिरह मैले सो हामी चाहिँ दोलाल घाटसम्म राइड हुँदैछ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा जति बाइक हुन्छ सो त्यही नै हो गोर्खाली दाइ उता हुनुहुन्छ फोन गर्दै हुन्छ बिजी हुन्छ हल्का सो अब हाम्रो चाहिँ राइड सुरु हुन लाग्यो गाइज सी अन द बाइक सो गाइज वी आर रेडी फर द राइड कम अन एभ्रीवन इन्जोय द राइड त्यही नै आज चाहिँ हल्का राइड पनि हुन्छ भ्लग पनि हुन्छ एभ्रिथिङ हुन्छ 650 छ 450 मा छु 250 CX 150 VR CBR 250 हेलो दाई सो दाईको पनि भ्लग सुरु हुँदैछ गोर्खाली दाई आमा आयो राइड सुन्नु लाग्यो रेडी है त रेडी गयो जिस्किया गाइज राइड सुरु भइसक्यो कम अन इन्जोय द राइड म्यान सो आज राइड एकदम बवाल हुनेवाला छ घाम नलाग्यो भने हामीलाई मतलब छैन हामी राइड चाहिँ बवाल गर्नेवाला छौँ गाइज जा दामी पारामा राइड हुनेवाला छ दामी नै एकदम मजा गर्नेछौँ हामी सो सबजना आफ्नो बाइक तताउँदैछन् गाइजहरू सबैजना हिट टु द म्याक्स कम अन यस फ्लाइ बाई हेर 600 को आज त राइड एकदम रहिला हुनेवाला छ गाइस सरी है भ्लग भन्दा धेरै राइड होला सो इन्जोय इट वाट एभर इट कम्स जे जस्तो हाले पनि एकदम इन्जोय गरिदिनु होला सो आजको भ्लगको लाइक टार्गेट चाहिँ 1000 राखिदिन्छु फेरि 1 सेकेन्ड 1000 अनि पछिल्लो भिडियोहरू एकदम मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैलाई सो हाम्रो राइड चाहिँ बल्कु आयो अब हामी चाहिँ दोलाल घाटसम्म जाने हो सो वी आर हेडिङ टुवर्ड दोलाल घाट ओए 650 वर्सेस 450 हामीसँग एउटा स्कुटर पनि छ हामीले बिर्सिरहेको गाइस आमा यो त युद्ध जस्तो भइरहेको छ व्हाट इज दिस म्यान बिस्तार जाने भनिरहेको थियो सबजना जोसिरहेको छ गाई जोसिरहेको छ क्या बोकिरहेको छ है यहाँ वर्कसप छ सो गाइज हिजो सर्भिसिङ गरेको हल्का नटहरू लुज भएर चाहिँ एउटा कुलेन्ट मजाले बोकिरह्यो क्या जाममा देखेर अनि हल्का टाइम लाग्यो केटाहरू सबैजना अगाडि हो दाइहरू भाइहरू सबैजना अगाडि हामी चाहिँ हल्का मिस भयो हामी 10 मिनट जस्तो लेट भयो एनएस भन्दा त खतरा कुदो रहेछ त कि त्यसको बिचरा स्पकेट गएको छ भने चाहिँ हाम्रो जीवन भाइ हो अगाडि खड्की भाइ टोलीहरू सबैजना अगाडि
आजको राइड चाहिँ के भइरहेछ खै अचम्म भइरहेछ यताउता भइरहेछ के हो मन थमाउन सकेको छैन गाइज सकेसम्म हजुरहरूलाई एकदम इन्जोय गर्ने भिडियो ल्याउनु नि भने यो बाटोमा 650सम्म कुदाउन मन थियो तर 650 अगाडि हिँडिहाल्यो सम्राट भाइ आई मिस यर बाइक आज फेरि रेसिङ सुट लगाएर आएको गाइज नहेर्ने कोही छैन भने नहेर्ने कोही छैन जसको नि आँखा मैतिर छ सरी जसको नि आँखा मैतिर छ मेरो आँखा चाहिँ भइतिर छ अगाडि देखियो ल गाइजहरूलाई नयन दाइ हिटमा हो जम थाहा पाइरहेको थिएँ ढिला हुन्छ भनेर के जम सो गाइज राइड भनेको यस्तो गर्नुपर्छ कि कसैलाई रिक्स चाहिँ गर्नुहुन्न क्या एकदम फ्री भएर कुदाउनुपर्छ अनलाइन फ्री भएर कुदाउनु दिनुपर्छ सो रिक्स चाहिँ गर्नुहुन्न जय शम्भो सो गाइज अहिले साङ्गा आइपुग्यो सबैजना आनन्दले एकछिन रेस्ट एक दुईजना मान्छे अझै आउनु बाँकी रहेछ साङ्गामा आएर सबै टोललाई भेट भएको छ अब अझै मस्ती गर्नुपर्छ सब ब्याकग्राउन्डमा देखिन्छ पछाडि मजाले वेट गरिरहनु भएको छ सबैजना अब फेरि बाइकमै भेट्नुपर्छ है सो राइड सुरु भयो फेरि साङ्गाबाट हाम्रो सम्राट भाइ ओभरटेक हान्छ अनि कम ब्याक इज रियल भन्छ हँसाउँछ सो गाइज मैले गर्दा धेरैलाई अलिकता आज कुद्नु पऱ्यो यताउता सो सरी आइएम सो सरी गाइज प्लिज फर्गिभ मी माई बोइज यस दे विल डु बाटो धोस्तै रहेछ अहिले के गर्ने यार 1:30 बज्न थाल्यो घाम पनि लागेको छैन केही पनि लागेको छैन भक्क लगाइसक्यो घाम नलाएर हेर कुदाको दामी चलाउँदैछ सिद्धार्थ भाइ त रेसर भइहाल्यो अब सम्राट भाइ पनि के कम 650 रेसर हो कपाल पालेको क्या झ्याप्ले देख्दो रहेछ नाइस कोभिड पनि धोस्तै कुद्छ त कुद्न त अब धुलीखेल गरेर रोक्ने कुरा छ Nice. Enjoying the ride, man. आफ्नो त मिटर नि उड्यो अया न स्पिड आउँछ न के आउँछ मोरिक भाइ एक्लै बाटो भएर अगाडि पुगिछ कस्तो कुदाको बनेपा बजार पैसा 1000 क्यास आउँछ जम्मा 1000 लु
मोनिकलाई नि भेट्टायो अब हामीले ओलीको फोटो टालेर कोर्सा अगाडि छ मोनिक डन डन आयो डन जा मुला भ राजा हो राजा अब मेरो बेस्ट पार्ट द बेस्ट पार्ट अफ द राइड इज नाउ Bye bye. सास फेरौँ जस्तो भयो बल्ल सास फेर नि मजा आयो ओ कस्तो खतरा नम्बर रहेछ सानो यत्रो कुन्टे च्याउ भने यार यो कर्नर कस्तो हान्न मन थियो गाडी आइरहेछ आउँदै गर ल बिस्तारी भने क्या भाइलाई जिस्काको मैले ओभरटेक हान्देला नि आइसके दाइ गर्दै आइसक्यो पछाडि यता रोक्छौँ हामी एकछिन कुर्छौँ यो आइपुग्यो के छ सिद्धार्थ हुई बुटुटुटुटुटु चाउ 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 मजा आयो